नमस्कार अनि हार्दिक स्वागत छ राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजन एसडीको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील नेपाली र क्यामेरामा अजय छेत्रीको साथमा विभिन्न पोखरामा भए गरेका गतिविधिहरूलाई सविशेष रूपमा प्रस्तुत गर्ने क्रममा आज हामीले सोभि निर्वाचनको औचित्य र यसको प्रभाव र आवश्यकता के हो त भन्ने क्रममा चाहिँ हामीले यो विषय उठान गरेका छौँ। देशव्यापी रूपमा विद्यार्थी नेताहरूको सरगर्मी बढिरहँदा यही चैत्र 5 गते सोभि निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा एउटा उपशंका शङ्का यहाँनिर उत्पन्न भएको छ। पृथ्वीमान क्याम्पसमा क्याम्पस प्रशासनको अलिकति गतिविधिमा आज आउने गरी अथवा गतिविधिमा चाहिँ थोरै शङ्का उपशङ्काले गर्दाखेरिको अवस्थामा चाहिँ स्वतन्त्र समूह एउटा जुन विद्यार्थी नेताहरूको समूहले रिट दायर गरिरहेको अवस्थामा रहिरहेको छ। यसै विषयलाई आज हामीले उठान गरेका छौँ। के भन्छन् त सोभिका उम्मेदवारहरू सोभिका नेताहरू? आउनुहोस् हामी यतातर्फ लाग्छौँ। दर्शकमै यति बेला सोभिको निर्वाचनले यो गर्मी बढे सँगसँगै यसको सरगर्मी पनि बढिरहेको छ, सँगसँगै यसको पोखरामा पनि उत्तिकै रूपमा चाहिँ यसको प्रभाव परिरहेको छ। तर यति बेला पृथ्वीमान क्याम्पसमा तालचा लागिरहेको अवस्थामा चाहिँ यो निर्वाचन हुनुपर्छ भन्ने केही विद्यार्थी सङ्गठनहरू हुन्छ। यसै क्रममा सोभि आवश्यकता र यो औचित्य विषयक पनि कुराकानी भइरहेको थियो यो पोखरामा। यो विशेष रूपमा हामी प्रस्तुत भइरहँदा विप्लवी न्यौपाने हुनुहुन्छ, स्वतन्त्र विद्यार्थी समूहद्वारा उहाँ चाहिँ एउटा सचिवको प्रतिनिधि पनि हुन्छ सोभि निर्वाचनमा। सँगसँगै यही कारणले गर्दाखेरि निर्वाचन चाँडै हुनुपर्छ भनेर उहाँले रिट दायर पनि गर्नुपर्ने बाध्यता रह्यो। किन त? यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। के छ यो परिस्थिति, किन आयो? तालचा लागिरहेको अवस्था रहेको छ, फेरि सोभि निर्वाचनको हामी नजिक नजिक आइरहेको अवस्था रहेको छ, फेरि यहाँले नै रिट दायर गर्नुपर्ने अवस्था, परिस्थिति सिर्जना कसरी भयो? यस्तो छ, हामीले चाहिँ 19 गते हाम्रो समूह सङ्घ वा सङ्गठन दर्ता भनेर चाहिँ सोभि निर्वाचन तालिकामा नै प्रकाशित छ त्यो तालिका। त्यही अनुरूप चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर समूह दर्ता पनि गऱ्यौँ। तर नियतवश जुन 21 गते साँझ समूह प्रकाशन भयो त्यसमा हाम्रो नाम चाहिँ छुटेछ। अनि त्यस कारणले गर्दा हामीले क्याम्पस मार्फत चाहिँ विज्ञप्ति निवेदन गरेर उहाँहरूसँग भेटेर कुराकानी गरेर चाहिँ हामीलाई लोकतन्त्र हो, हामीले निर्वाचनमा भाग लिन पाउनुपर्छ, त्यो अधिकार को सुनिश्चितता चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्दा क्याम्पसबाट त्यसको कुनै पनि समाधान आउन सकेन। र क्याम्पसबाट समाधान आउन नसकेपछि हामीले केन्द्रीय अनुगमन तथा समन्वय समितिसँग पनि कुरा गऱ्यौँ, त्यहाँबाट पनि कुनै निकास आउन सकेन। त्यसपछि बाध्य भएर कुनै पनि वैकल्पिक उपचार नरहिसके पछाडि हामीले उच्च अदालतमा 26 गते चाहिँ रिट दर्ता गर्न बाध्य भएका हौँ। अब यहाँले तालचा पनि लगाउने हुनुपर्छ पनि भन्ने यो त अब हलो अड्काएर जोत्न खोजे जस्तो पनि भएन र यो किन? होइन, हामीले तालचा लगाएका छैनौँ। तालचा लगाउने भनेको अन्य त्यही त, तालचा लगाउनु भएन, अन्य विद्यार्थी सङ्गठनहरू रह्यो, तर तालचा खोलाउनु पर्ने बाध्यता परिस्थिति आयो, त्यसलाई चाहिँ खोल्नुपर्ने अवस्थामा चाहिँ तपाईँले पनि त पहल गर्न सक्नु पर्थ्यो नि त भन्ने कुरा के? होइन, तालचा खोल्ने कुरामा त तालचा खोलेर निर्वाचन सम्बन्धी काम गर्ने कुरामा त हामी पनि तयार छौँ, होइन। तालचा लगाउने कुरा, तालचा लगाएर चाहिँ समस्याको समाधान हुँदैन, होइन। हिजो बाध्यतावश दादाहरूले चाहिँ तालचा लगाउनु भयो, त्यसका पनि अन्य थुप्रै पाटाहरू छन्, भित्र धेरै कुराहरू छन्। तर हामीले चाहिँ समाधान चाहिँ कुनै पनि बन्द, हडताल, आन्दोलन मार्फत खोजेका होइनौँ। हामीले क्याम्पसले हाम्रो मुद्दालाई सम्बोधन गर्न नसके पछाडि हामी चाहिँ अदालतमा गएका हौँ। हाम्रो मुद्दाले निर्वाचन रोकिँदैन, हाम्रो समूह चाहिँ अदालतले फिर्ता गर्नको लागि चाहिँ परमादेश दिने हो, र त्यसपछि हामी चुनावमा जाने कुरा त हामी त्यसको तयारीमा नै छौँ, हामी तयार छौँ। तपाईँ अब कानुनको विद्यार्थी पनि, सँगसँगै रिट दायर पनि तपाईँले नै गर्नुभयो, तपाईँ स्वयं फेरि चाहिँ सचिवको होइन उम्मेदवार पनि हुनुहुन्छ। यो तिनवटै सहजीकरण तपाईँले गर्नुपर्ने अवस्था सिर्जना रहन्छ भने अब निर्वाचन हुने नहुने अवस्था कस्तो रहन्छ? अनि रिट दायर गर्नुपर्ने अवस्थामा चाहिँ अनि तपाईँहरूलाई चाहिँ सहभागितामा चाहिँ रोक लगाउने, अवरोध आउने अवस्था परिस्थिति कसरी सिर्जना भयो त? त्यहाँ यस्तो भएको थियो, त्यहाँ अन्य नामहरू पनि दर्ता भएका थिए, जस्तो कि अनिरा सोभि केपी होइन, अनि के गगन विश्वप्रकाश समूह भनेर चाहिँ त्यो राजनीतिक दलका भातृ सङ्गठनहरूले एउटा प्रतिशोधको भावना राखेर नेपाल विद्यार्थी समूह त्यस्तो नामको चाहिँ विद्यार्थी सङ्गठनहरू त्यहाँ दर्ता गरिदिइसके पछाडि त्यहाँ विद्यार्थी सङ्गठनहरूको राय लिने क्रममा स्वतन्त्र नाम राख्न पाउँदैन भनेर र दिएकै रायकै आधारमा चाहिँ निर्वाचन समितिले हाम्रो नाम चाहिँ प्रकाशन नगर्नु भनेको आपत्तिजनक थियो। त्यस कारणले गर्दा क्याम्पसबाट मैले सरलाई अघि पनि भनिसकेँ कि हामीले क्याम्पसमै समाधान खोज्यौँ, विद्यार्थी सङ्घ सङ्गठनहरूसँग हामी सहकार्यको लागि पनि तयार थियौँ, तर त्यहाँबाट कुनै पनि सुनवाई नभइसके पछाडि हामीलाई अन्यायको अनुभूति भयो र त्यो न्याय चाहिँ अदालतले
उसले दिन्छ किनकि हामी कानुनी रूपमा 100% राइट छौँ भन्ने कुरा आफूमा कन्फिडेन्स भइसके पछाडि मात्रै चाहिँ हामी अदालत गएको हो सर। हस्, यहाँलाई चाहिँ यो कुराकानीको लागि जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सर। दर्शकबिन, हामी यति बेला सोभीको निर्वाचन विशेष कार्यक्रममा छौँ, यति बेला न्युज नेपाल टेलिभिजनको यो विशेष कार्यक्रममा, र पोखरामा एक खाले भन्नुपर्छ यो पृथ्वीनारायण क्याम्पसमा यो तालाबन्दी भइसके पछाडिको क्रममा चाहिँ यसले अर्को एउटा सहकर्मी बढाएको छ। यसै क्रममा सन्तोषजी हुनुहुन्छ, सोभीका उहाँ चाहिँ स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ, क्या तपाईँ? हजुर, आकाङ्क्षी छु। आकाङ्क्षी हुनुहुन्छ, उहाँसँग थोरै यो विषयमा कुराकानी जोड्छौँ। के छ अब यो अवस्थामा चाहिँ तालाबन्दी लगाएर फेरि चाहिँ रिट पनि दायर भइरहेको अवस्था रहेको छ होइन, अर्को समूहद्वारा चाहिँ, यो किन भइरहेको छ? एउटा शिक्षा जस्तो राम्रो मन्दिर, शिक्षाको मन्दिरमा पनि यो निर्वाचन सम्बन्धी यति साह्रो अवस्था परिस्थिति आउनु के सो पनि होला र? सर्वप्रथम त तपाईँलाई धन्यवाद प्रश्नका लागि। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत 5 गते त्रिभुवन विश्वविद्यालयले तोक्नभन्दा अगाडिको कुरालाई, परिस्थितिलाई हेर्ने भने, हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष सुदेश पराजुली, केन्द्रीय उपाध्यक्ष माधव पन्त लगायतले अनसन बसेर लिएर आएको यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, सबै सङ्गठनका सबै प्रतिनिधिहरूले त्यसको बोझ, त्यसको ओजलाई चाहिँ, त्यसको चाहिँ स्पिरिटलाई चाहिँ राम्रोसँग बुझ्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उनीहरू उदासीन हुने स्थिति बन्यो। सँगसँगै पृथ्वीनारायण क्याम्पसको प्रशासन, त्यसपछि निर्वाचन समितिले पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मनैदेखि नचाहने स्थिति बन्यो। सायद त्यसमा उहाँहरूको केही घाटा होला, केही चाहिँ उहाँहरूलाई नाफा नहुने स्थिति होला। सँगसँगै यो देशको नेतृत्वले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट नयाँ आउने नेतृत्वहरू हामीभन्दा अब्बल रहन्छन्, हामीभन्दा टेक्निकल फ्रेन्डली हुन्छन्, हामीभन्दा अझै परिष्कृत भएर आउँछन् भन्ने कुरामा सजग छन्। सायद त्यही भएको कारणले गर्दाखेरि पनि पोजिटिभ भूमिका नखेलेर उल्टो नेगेटिभ भूमिका खेल्नुभएको छ। कोही साथीहरू एउटा सामान्य एउटा नामको सन्दर्भलाई लिएर अदालत जानुभएको छ, रिट लिएर आउनुभएको छ, त्यसैमा जिते जस्तो महसुस गर्नुभएको छ। कोही साथीहरू सामान्य एउटा चाहिँ डाटा लिक भयो भन्ने हिसाबले तालाबन्दी गर्नुभएको छ। यो 14 वर्षदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको जुन आवश्यकता छ त्यसलाई राम्रोसँग बुझाउन सकिएन हामीले, र साथीहरूले बुझ्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज देशको सबैभन्दा ठुलो क्याम्पस पृथ्वीनारायण क्याम्पसमा चाहिँ हामी जस्ता नेतृत्वहरू हुर्किँदै गरेका नेतृत्वहरूलाई पनि एउटा चुनावमा जाने स्थितिबाट वञ्चित गर्नुभएको छ। यो लोकतन्त्रमाथिको प्रहार हो, लोकतन्त्रको घाँटी नै मोट्ने कुरा हो। विद्यार्थीको हक र हितका निम्ति उनीहरूले चाहिँ उदासीनता देखाउने कुरा हो। उहाँहरूले जसरी चाहिँ यो निर्वाचनलाई भाँड्ने प्रयत्न गर्नुभएको छ, हामी त्यसरी नै फेरि निर्वाचनलाई कलेक्टिभ हिसाबले अब निर्वाचन गराउनुपर्छ भन्ने हिसाबले मिहिनेत त गरिराखेका छौँ। मैले डे 1 भनिराखेको छु कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामी जस्ता विद्यार्थी साथीहरूलाई मात्रै चाहिने हो, यो अन्य कसैलाई पनि चाहिएको छैन, सबैका लागि यो गाँडोको विषय हो। त्यसो भएको हुनाले जसलाई निर्वाचन चाहिएको छ हामी विद्यार्थी साथीहरूलाई, हामीले के कुरामा कन्सिडर गरेर भए पनि निर्वाचनमा जानुपर्छ भन्ने हिसाबले मैले साथीहरूलाई धेरै कन्भिन्स गर्ने प्रयत्न गर्ने, विप्लव जस्तो चाहिँ एउटा विद्रोहमा भएको पार्टीका साथीहरू पनि यो कुरामा कन्भिन्स हुनुभएको थियो होइन, बहुमत नेकपा बहुमतका साथीहरू पनि निर्वाचनमा जान्छौँ भन्नुभएको थियो, सानो शक्तिको रूपमा रहेको अखिल छौटो पनि जान्छौँ भन्नुभएको थियो, तर अनराशिवी जस्तो एउटा एमाले निकट अनराशिवीले ठुलो चाहिँ भोल्युममा विद्यार्थी साथीहरू भएको संस्थाले पनि तपाईँको चाहिँ नेपाल विद्यार्थी समूह लेखेर दर्ता गर्ने, त्यसैमा न्यु खोज्ने, त्यसमा चाहिँ सदस्य सचिव, निर्वाचन समितिका सदस्य सचिवलाई हातपात गर्ने यस्ता क्रियाकलापहरू गरेको थियो। नेभीसँग जस्तो ठुलो सङ्गठनले पनि तपाईँको चाहिँ अनराशिवी केपी जस्तो नाम दर्ता गर्ने, त्यसपछि निवेदन दर्ता गर्ने काम गरेको थियो। ठिक छ, निवेदन दर्ता गर्न पाउँछ, आफ्नो नाम चोरी भयो भन्न पाउँछ, त्यसलाई सामूहिक निर्णय गरेर चाहिँ हामीले त्यो गाँठो फुकाएका थियौँ। फेरि आएर फेरि अर्को ठाउँमा गाँठो पारेर यो सोभीकै हत्या गर्ने काम जसरी विद्यार्थी सङ्गठनले गर्नुभएको छ, यसले अन्ततगत विद्यार्थी आन्दोलनलाई कमजोर बनाउँछ, विद्यार्थी साथीहरूको अस्तित्वलाई कमजोर बनाउँछ। यो कुराबाट तुरन्तै सचिएर निर्वाचनतिर जानका निम्ति म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल, सोभी निर्वाचन नजिकै गर्दाको अवस्थामा चाहिँ यसको आवश्यकता र औचित्य, र सँगसँगै पोखराको पृथ्वीनारायण क्याम्पसमा एक खाले भन्नुपर्छ त्यो परिघटना पनि भइरहेको अवस्था रहेको छ। यस सन्दर्भमा हामी छौँ आज, र यसै क्रममा विप्लव समूह जुन सोभीका नेता हुनुहुन्छ, सचिन सिंह हुनुहुन्छ, उहाँसँग थोरै यो बारे हामी कुराकानी जोड्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँहरू यो सोभीको निर्वाचनमा भाग लिन सहभागिता हुन आइरहँदाको अवस्थामा चाहिँ यो यात्रा अगाडि नबढ्दै अहिले यो पृथ्वीनारायण क्याम्पसमा यस्तो परिघटना भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले? त्यही त, यो घटना चाहिँ जुन पृथ्वीनारायण क्याम्पसमा घट्यो एकदम दुःखद हो, किनकि सोभी जस्तो गरिमा संस्थामा कुनै एउटा अमुक विद्यार्थी सङ्गठनलाई जिताउनको लागि डाटा लिक गरेर बाँडिन्छ भने त्यो निष्पक्ष चुनाव हुन्छ भन्नेमा ग्यारेन्टी छैन।
त्यसैले नै त्यो क्याम्पस प्रशासन सोभी निर्वाचन समिति र कर्मचारीदेखि लिएर केही सङ्गठनको मिले मात्रमा यो घटना घटेको छ। त्यो चाहिँ एकदम दुःखद छ र आजको परिस्थिति पनि त्यसैको उपज हो, हामी त्यसो भनेको छ। जस्तै अब यो रिटसम्म दायर हुनुपर्ने अवस्था होइन, अब त्यहाँनिर चाहिँ नि अब विभिन्न समूह गठन गरेर चाहिँ त्यहाँनिर भाड्ने अवस्थासम्म आयो भन्ने कुरा चाहिँ आरोप प्रत्यारोपको कुरा रहिरहेका छन्। रिटसम्म जानुपर्ने अवस्था सिर्जना भयो होइन, अब चुनाव नजिकै छ, अब दुई चार दिन मात्र बाँकी छ, त्यो अवस्थामा नजाँदै यो अवस्था सिर्जना हुनुमा चाहिँ यसले कस्तो खालको सन्देश जाला? त्यही त, यो यसले चाहिँ अहिले के छ भन्दा सोभियुको औचित्यमाथि नै प्रश्न उठाउने चाहिँ एक खालको वातावरण छ। तर यसमा के छ भने जुन सोभी समूह स्वतन्त्र विद्यार्थी समूह चाहिँ अदालत गयो, त्यसमा चाहिँ निर्वाचन समितिको पनि दोष छ, किनकि एउटा लोकतन्त्र भनिएको छ, त्यो लोकतन्त्रमा चाहिँ कुनै पनि एउटा सङ्गठनलाई आफ्नो स्वतन्त्र रूपमा नाम राखेर चुनाव लड्न चाहिँ दिनुपर्छ। यो कुरा हामीले बैठकमा पनि भनेका थियौँ, तर थाहा छैन कताबाट दबाब आयो भन्नुभयो त्यहाँ सरहरूले, कुन चाहिँ दबाबमा परेर उहाँले नाम चाहिँ परिवर्तन गरिदिनु भयो, उहाँले पनि सोध्नु पनि भएको छैन। त्यो चाहिँ एकदम लज्जाको विषय हो। हेर्नुहोस्, कुनै सङ्गठनको दबाबमा परेर अहिले जुन चाहिँ स्वतन्त्रको चाहिँ एकदम लहर छ, त्योबाट आत्तिएर पनि होला होइन, अब हामी त आत्तिएका थिएनौँ, चुनावमा जान चाहन्थ्यौँ, केही अमुक सङ्गठनहरू आत्तिएर त्यसो गरेको होला, हुनाले यो चाहिँ एकदम दुःखद परिस्थिति छ। हेर्नुहोस्, यसका लागि क्याम्पस प्रशासन र सोभी निर्वाचन समिति चाहिँ एकदम गम्भीर हुनु परेको छ, आवश्यक छ। हामीले भनिसकेका छौँ, फोन गरिरहेका छौँ, भेटिरहेका छौँ, तैपनि कुनै निष्कर्ष चाहिँ निस्किएको छैन। त्यसैले क्याम्पस प्रशासन र निर्वाचन समिति गम्भीरतापूर्वक यो विषयमा लाग्नुपर्छ र एउटा समाधान खोज्न आजै सके, आजै नै भोलि बिहानसम्म हामीले समाधान खोज्ने चाहिँ प्रयत्न गरेका छौँ। त्यो गऱ्यो भने चुनाव चाहिँ अगाडि बढ्छ। फेरि अब तयारी पनि धेरै गर्नुपर्ने अवस्था हुन्छ, तर अझै पनि यो मुद्दा कायमै रहिरहेको छ र यहाँहरूको सहभागितालाई पनि उत्साहित रूपमा चाहिँ लिइरहेको अवस्था रहेको छ। अहिलेलाई चाहिँ यहाँहरूको चाहिँ दृष्टिकोण के छ त यो निर्वाचनबारे? सहभागी जनाउन आउनु भएको छ, अन्तिम चरणमा छोटो मिठो यस्तो छ, हाम्रो सोभियु भनेको एकदम यसको इतिहास छ, यसको ठुलो चाहिँ योगदान छ, बलिदान छ। यसमा चाहिँ सबै भन्नुहोस् न, सबै सङ्गठन, क्रियाशील सङ्गठन, स्वतन्त्र व्यक्तिहरू सबैले भाग लिनु पाउनुपर्छ, यसको गरिमालाई बचाउनुपर्छ। र अहिलेको अवस्थामा सोभियु चाहिँ हाम्रो पार्टीको कुरा हुनुहुन्छ, हाम्रो सङ्गठन कुरा हुनुहुन्छ नि, हाम्रो अहिले पनि सडकमा छ, भोलिको परिस्थिति प्रतिबन्ध पनि हुनसक्छ अथवा के हुनसक्छ, त्यो अवस्थामा हामीलाई एउटा वैधानिक मोर्चा चाहिएको छ। सबैभन्दा कसलाई आवश्यक छ भने विप्लवले नेतृत्व गरेको भातृ सङ्गठन, विप्लवको पार्टीको भातृ सङ्गठनलाई अहिले आवश्यक छ। हामी सोभियुको लागि प्रतिबद्ध छौँ, क्याम्पस प्रशासनले यो चाहिँ माग पुरा गरे भने आजै नै ताला खोलेर हामी चाहिँ चुनावमा जान हरदम तयार छौँ भन्दै आफ्नो विचार राख्ने कुरा दिनुभयो। तपाईँ लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सोभी निर्वाचनको यो हामी सविशेष प्रस्तुतिमा छौँ न्युज नेपाल टेलिभिजन एचडी। यसै क्रममा विष्णुजी हुनुहुन्छ मसँग, अनुराज सोभियुका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र सँगसँगै पृथ्वीनारायण क्याम्पसका अध्यक्ष समेत हुनुहुन्छ, उहाँसँग म कुराकानी जोड्छु। यसको औचित्य अहिले यो सरगर्मी बढिरहेको छ, नजिकै छ निर्वाचन, तर यहाँनिर चाहिँ यस्तो अवस्था परिस्थिति छ, यहाँहरूको ठुलो सङ्गठनले नै यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेको होइन कि, रेडसम्म जानुपर्ने अवस्था रह्यो कि, यहाँको यो यसमा चाहिँ के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद। यो विषयमा रिटमा जाने विषय त यो चाहिँ क्याम्पसको चाहिँ निर्वाचन समितिको कारणले हो, यसमा कुनै अनुराशिको सहभागी छैन। र विशेष गरी निर्वाचन, सोभी निर्वाचनको औचित्यको विषयमा यो यति बेला चाहिँ देशैभरिको चाहिँ बहस बनिरहेको छ कि सोभी निर्वाचन हिजो पञ्चायती कालरात्रिमा जति बेला दलहरू चाहिँ प्रतिबन्धित थिए त्यति बेला चाहिँ सामाजिक न्याय, विद्यार्थीका न्यायदेखि लिएर सबै हिसाबले चाहिँ त्यति बेलाको चाहिँ स्वतन्त्र विद्यार्थी युनियन बोल्थ्यो। त्यसै गरी अहिलेको परिप्रेक्ष्यमा के छ भन्दा सोभी निर्वाचनको औचित्यको विषयमा यति बेला हाम्रा चाहिँ शिक्षाहरू हाम्रो चाहिँ अव्यावहारिक बनिरहेको छ, विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ नसक्ने खालको शिक्षा चाहिँ हामीले प्रदान गरिरहेका छौँ। यो कुराको अन्त्यको निम्ति यो विभिन्न चाहिँ सोभी निर्बाट चाहिँ निर्वाचित संस्थाले मात्र यो कुरालाई उठान गर्न सक्छ। सोभीबाट निर्वाचित चाहिँ प्रतिनिधिहरू तपाईँको चाहिँ सिनेटको सदस्य समेत हुन सक्ने चाहिँ व्यवस्था छ। सिनेटको सदस्य हुँदै उसले चाहिँ सिधै सरकारसँग चाहिँ आफ्ना कुराहरू राख्ने र चाहिँ यो अव्यावहारिक शिक्षालाई चाहिँ व्यावहारिक बनाउनको निम्ति सोभी निर्वाचनको आवश्यकता छ। त्यसै गरी पिएन क्याम्पसको हकमा भन्नुहुन्छ भने
भने तपाईँको चाहिँ क्याम्पसभित्र सरकारी र निजी चाहिँ दुई प्रकारका चाहिँ कोर्सहरू अध्ययन भइरहेको छ। निजी अत्यन्तै चाहिँ विद्यार्थीहरूलाई चाहिँ शुल्क तिर्नको निम्ति कठिन हुने खालको चाहिँ ढङ्गले 40,000-50,000 चाहिँ सेमेस्टरको छ, त्यसलाई चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ र ती निजी विषयहरूलाई पनि सरकारीमा चाहिँ रूपान्तरण गरेर त्यहाँका चाहिँ निजी सब्जेक्टहरूलाई पनि हामीले चाहिँ अत्यन्तै शुल्क चाहिँ घटाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ। पिएन क्याम्पस हकमा सोही निर्वाचनको औचित्यको रूपमा अर्को महत्त्वपूर्ण कुरा भनेको जुन चाहिँ त्यहाँ सिफ्ट मर्ज गरिएको छ, सिफ्ट मर्जका कारणले गर्दाखेरि गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरू आज दिवामा पढ्न बाध्य छन्, शिक्षा संकायका विद्यार्थीहरू दिवामा पढ्न बाध्य छन्। जति पनि त्यहाँ चाहिँ हामीले भनिरहेका छौँ कि बिहान चाहिँ तपाईँको बालुवा नदीबाट चाहिँ बालुवा निकाल्नेहरूदेखि लिएर दुवै कतारमा चाहिँ तपाईँको रगत र पसिना बगाउनेहरूका दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू पिएन क्याम्पसमा अध्ययन गर्नुहुन्छ, उहाँहरूकै विद्यार्थीहरूलाई चाहिँ बिहानी संकायमा शिक्षामा चाहिँ भर्ना लिएको छैन र ती विद्यार्थीहरूलाई चाहिँ तपाईँको दिवामा बाध्यकारी अवस्था बनाइएको छ र त्यहाँ चाहिँ 3 वर्ष अगाडिसम्म करिब चाहिँ 800-900 जना 1000 प्रथम वर्षमा भर्ना हुन्थ्यो भने आज चाहिँ बल्ल 290 जनाको चाहिँ भर्ना छ। यो कुराले के गरिरहेको छ भने ती 800-900 जना विद्यार्थीहरू घटेर 290 भनेपछि त तपाईँको ती अरू बाँकी विद्यार्थीहरू त सबै गाउँ फर्के नि, त्यो त शिक्षाबाट वञ्चित गराउने काम यो चाहिँ त्रिभुवन विश्वविद्यालय गर्यो नि त। त्यो भएको हिसाबले सिफ्ट मर्ज खारेज गर्न त्यहाँको चाहिँ शिक्षा र चाहिँ शिक्षालाई मडिङ र दिवा दुवै सिफ्टमा गराउनको निम्ति त्यहाँ पिएन क्याम्पसमा सोभी आवश्यकता छ। त्यसै गरी तपाईँको त्यहाँको चाहिँ 222 रोपनी पिएन क्याम्पसको जमिनलाई विवादित बनाइएको छ, त्यहाँ जबरजस्ती चाहिँ पुल बनाउने कुरा, त्यहाँ चाहिँ बाटो खन्ने कुरा त्यहाँ चाहिँ योजना अगाडि बढाइएको छ, त्यो पनि पिएन क्याम्पसको सरसल्लाह बिना नै, त्यहाँका चाहिँ जिम्मेवार सङ्गठनहरूको सरसल्लाह बिना नै। ती कुरालाई हामीले भनेका छौँ, हामी विकास विरोधी होइनौँ तर सरसल्लाह गरौँ, बाटो बनाऊ, पुल बनाऊ, त्यसको पनि एउटा कुनै निश्चित परिधि हुन्छ, त्यसलाई छेउछेउबाट हामी अगाडि बढाउन सकिन्छ। तर त्यहाँको चाहिँ विवादित जमिन छुने गरेर त्यहाँको चाहिँ तपाईँको चाहिँ त्यहाँको जमिन खण्डीकरण गर्ने गरी त्यहाँ चाहिँ अध्ययन गर्दै गर्दा चाहिँ सवारी साधनहरू आउँदै गर्दा त्यहाँ चाहिँ पढाइमा डिस्टर्ब हुने गरी त्यो चाहिँ बाटो र सडक बनाउनु चाहिँ हामी दिँदैनौँ भनेर हामीले भनिरहेका छौँ। यी कुरा चाहिँ पिएनको जमिन रक्षाको निम्ति त्यहाँको सोभी निर्वाचन आवश्यकता छ। त्यसै गरी यसभन्दा अघि नै अनेरा सोभीले चाहिँ एउटा विषय के उठान गरेको थियो भने पोखराको पिएन क्याम्पसको वरपर रहेका चाहिँ ग्रामीण भेगहरूबाट हामीले चाहिँ सार्वजनिक यातायातहरू सञ्चालन गर्नुपर्छ, बिहानी बस, त्यो चाहिँ हामीले माछापुच्छ्रेबाट चाहिँ कार्यान्वयन चाहिँ सुरु गरेका छौँ, त्यसलाई हामी चाहिँ अलि व्यवस्थित ढङ्गले चाहिँ गर्ने तयारीमा छौँ। त्यसै गरी भोलि रूपा गाउँपालिका, अन्नपूर्ण गाउँपालिकादेखि लिएर हाम्रो चाहिँ मादी गाउँपालिकाबाट पनि तपाईँको चाहिँ बिहान 5 बजे यातायात सञ्चालन भयो भने त करिब 4045 सयको कोठाबाट त तिर्न परेन, गाउँकै चाहिँ ढिँडो पिठो चामल खाँदै तपाईँको पढ्न आउन सकियो, त्यो कुरालाई चाहिँ स्थापित गर्नको निम्ति पनि पिएन क्याम्पसमा सोभी निर्वाचन आवश्यकता छ। र त्यहाँका चाहिँ अन्य विषयहरू तपाईँको हामीले अन्ना सुविले विषय के उठान गरेको छ भने कक्षा कोठा प्रशासन लाइब्रेरीदेखि प्रशासन सुधार अभियान भनेर हामीले 41 बुँदे चाहिँ एजेन्डा अगाडि सारेका छौँ र त्यसमा भनिएको छ कि कक्षा कोठामा चाहिँ तपाईँको सुविधा सम्पन्न तपाईँको झ्याल ढोकाहरू सहितको होइन डस्टबिनहरू सहितको तपाईँको प्रोजेक्टरको व्यवस्था हुनु पऱ्यो, त्यहाँ चाहिँ नियमित शिक्षकले आएर पठन पाठन गर्ने वातावरण हुनु पऱ्यो, एउटा बेन्चमा चाहिँ 4 जना मात्रै राख्ने वातावरण मिलाउनु पऱ्यो होइन, त्यसपछि गएर चाहिँ तपाईँको शौचालयमा हामीले भनेका छौँ कि सेनिटरी भेन्टिङ मेसिन सहितको त्यहाँ शौचालयको स्थापना हुनु पऱ्यो, व्यवस्था हुनु पऱ्यो, त्यस गरी चाहिँ पानीको राम्रो चाहिँ व्यवस्था हुनु पऱ्यो, सरकारी शौचालय भनेको छ 4 होइन, त्यो कुराको अन्त्य हुनु पऱ्यो नि त। त्यसपछि गएर चाहिँ तपाईँको हामीले लाइब्रेरीमा चाहिँ नयाँ नयाँ पुस्तकहरूको चाहिँ माग गरेका छौँ, एलएलएम चाहिँ पिएन क्याम्पसमा एलएलएम आएन तपाईँको छुट्टै लाइब्रेरी नभएको कारणले गर्दा हामीले चाहिँ छुट्टा छुट्टै चाहिँ सबै सङ्घायका छुट्टा छुट्टै लाइब्रेरीका कुराहरू गरिरहेका छौँ, त्यो कुनै पनि हालतमा गराउनु पर्नेछ। यी सारा कामहरू गर्नको निम्ति त्यहाँ चाहिँ सोभीको चाहिँ आवश्यकता छ पिएन क्याम्पसमा। अब यहाँहरूले चाहिँ यो अगाडि बढिरहँदाको अवस्थामा अब कस्तो खाले चाहिँ अपेक्षा छ, अब सो अनिरा सोभी चाहिँ अब जितको चाहिँ होइन त्यो उसमा जान्छ भन्ने चाहिँ कतिको अपेक्षा छ अन्तिममा? हामी त्यहाँ चाहिँ 22 पटकसम्म जितेको सङ्गठन हो, आज पनि त्यहाँ विद्यार्थी साथीहरू 10,870 जना मतदाता विद्यार्थी साथीहरू हुनुहुन्छ तपाईँको, त्यसमा चाहिँ हामीले मेक्सिमम मत खस्दाखेरि चाहिँ करिब चाहिँ 8,000 मत खस्छ भन्ने हाम्रो आँकडा छ। त्यसको पोल्टामा हाम्रो पोल्टामा चाहिँ 42 सय मत, अनराशुको पोल्टामा मात्रै छ, त्यसमा पनि हामीले चाहिँ कास्की भरि एउटा चाहिँ कम्युनिस्टको चाहिँ एउटा सन्देश दिउँ भन्ने हिसाबले विद्यार्थीकै नेताहरूको चाहिँ समन्वयमा पार्टीको नेताहरूले चाहिँ समन्वय गरेर छलफल गरेर एउटा चाहिँ कास्कीमै सन्देश दिने ढङ्गले झन् अहिले त क्रान्तिकारी पनि साथमा हुनुहुन्छ, करिब हाम्रो त क्रान्तिकारी साथीहरूको पनि मत थप्दा त हाम्रो त करिब 5,000-8,000 मतमा त 5,000 त हाम्रै मत हुन्छ।
आज यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद यो अवसरको निम्ति र चाहिँ यो मिडिया मार्फत चाहिँ म सबै सचेत विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने सबै निर्वाचन कुनै पनि हालतमा हुन्छ तपाईँहरू त्यही हिसाबले रहनु होला र सबै निर्वाचन हुँदै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मतदान गर्न आतुर हुनुभएका साथीहरूलाई पनि म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र हामीले त्यहाँ पिएन क्याम्पसमा गरेका विभिन्न खोपका कार्यक्रमहरू सिफ्ट मर्च विरुद्धका आन्दोलनका कुराहरूदेखि लिएर तपाईँको चाहिँ यही यातायात सञ्चालन गर्ने कुराहरूदेखि लिएर यी सारा कुराले चाहिँ विद्यार्थी साथीहरू चाहिँ यो प्रतीक्षामा हुनुहुन्छ सोभिको मितिको भन्ने कुरामा चाहिँ पूर्ण अपेक्षित रहँदै सबै साथीहरूलाई चाहिँ शुभकामना पनि भन्न चाहन्छु धन्यवाद धन्यवाद नमस्कार हवस् त सोभि निर्वाचनको आवश्यकता र औचित्यमाथि हामीले विशेष रूपमा प्रस्तुत गऱ्यौँ पोखराको पृथ्वीनारायण क्याम्पसमा यो परिस्थितिको अवस्थालाई लिएर देशव्यापी रूपमा विद्यार्थी नेताहरू सरगर्मी बढिरहेको छ सोभिको निर्वाचनलाई लिएर 5 गते हुन्छ कि हुन्ने भन्ने क्रममा र आजलाई यति नै अर्को हप्ता भोलिको दिनमा फेरि पनि तपाईँ समक्ष प्रस्तुत हुनेछौँ तबसम्मको लागि अजय छेत्री र म सुशील नेपालीलाई बिदा दिनुहोस् न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला।